सरसफाई अभियानमा कैलालीको धनगढीका विद्यार्थीहरु धमाधम जोडिन थालेका छन्। हाम्रो धनगढी हामी बनाउँछौ अभियान अन्तर्गत सरसफाईमा जुट्न विद्यार्थी जोडिने क्रम बढ्दै गएको हो। यस प्रकारको अभियानलाई सार्थक बनाउन नगर प्रमुख गोपाल हमाल आफै विद्यालयमा पुग्न थालेपछि विद्यार्थीसँगै शिक्षक समेत उत्साहित बन्न थालेका छन्। धनगढीका सामुदायिक र निजी विद्यालयमा गएर नगर प्रमुखले सरसफाईमा लाग्न विद्यार्थीलाई आग्रह गर्ने अभियान नै चलाएका छन्। शुक्रबार मात्र धनगढीको पञ्चोदय माध्यमिक विद्यालय र ग्यालेक्सी स्कुलमा पुगेर नगर प्रमुखले गरेको आग्रहलाई विद्यार्थी र शिक्षकले खुलेर साथ दिने प्रतिबद्धता नै जनाएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। हाम्रो धनगढी हामी बनाउँछौ अभियानमा लाग्न नगर प्रमुख गोपाल हमालले विद्यालयका छात्र छात्रालाई आग्रह गरेका छन्। शुक्रबार धनगढीको पञ्चोदय माध्यमिक विद्यालय र ग्यालेक्सी स्कुलमा पुगेर नगर प्रमुख हमालले स्वच्छ र सफा धनगढी बनाउन आफ्नो तर्फबाट योगदान गर्न विद्यार्थीहरूलाई अपिल गरेका हुन्। सरसफाई अभियानमा व्यक्तिगत र सामूहिक रूपमा लागेर धनगढीलाई स्वच्छ र सफा सहर बनाउन सकिने बताउँदै ग्यालेक्सी स्कुलका विद्यार्थी निधि बडु र अनमोल देउवा। पनि मलाई लाग्छ घरबाट नै सुरु हुन सक्छ। धनगढीको जिम्मेवार जनताका रूपमा यसलाई अगाडि बढाउन सक्दो प्रयास गर्नेछौँ र आफ्नो घरदेखि लिएर सामुदायदेखि लिएर विद्यालय पनि सफा राख्ने आफ्नो सक्दो प्रयास गर्छ। हामी सम्पूर्ण विद्यार्थीहरूले पनि आशा गरेको छौँ कि सबै विद्यार्थीहरू हामी मिलेर स्वच्छ धनगढीयान बनाउनेछौँ र जति बेलासम्म हाम्रो यो स्वच्छ धनगढी बन्ने छैन त्यति बेलासम्म पनि हामी आफ्नो निरन्तरता दिनेछौँ। फोहोर मैला जथाभावी फाल्न नहुने विषयमा समुदायमा समेत सचेतना जगाउने प्रतिबद्धता विद्यार्थीहरूले गरेका छन्। आफ्नो घर र आँगनबाट सरसफाई सुरु गर्नुपर्ने बताउँदै पञ्चोदय माध्यमिक विद्यालयमा कक्षा बाह्रमा अध्ययनरत छात्रा निता बिनाडी। हाम्रो धनगढी हामी आफैले बनाउनु पर्छ अनि आफूबाट नै परिवर्तन हुन्छ। धनगढीमा लाखौँ जनसङ्ख्या छ, 1,00,000ले 1 कोटी भने धनगढी आफै सफा हुन्छ। धनगढीवासीलाई म के भन्न चाहन्छु भने आफ्नो घर आफ्नो आँगनबाट नै हामीले सरसफाई सुरु गर्नुपर्छ। बाटोमा खाँदै हिँड्ने र फोहोर फाल्दै जाने बानी सबैले त्याग्नुपर्ने मत पञ्चोदय माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत छात्र मातृका प्रसाद उपाध्यायको छ। उनले फोहोर जथाभावी नफालेर डस्टबिनमा राख्न आग्रह गर्ने बताएका छन्। पहिरिएको कपडामा खल्टी त अवश्य पनि हुन्छ नि, हामीले थोरै पनि केही खायौँ भने आफ्नो खल्टीमा राख्न सक्छौँ। हाम्रो धनगढी सहरभित्र थुप्रै ठाउँमा डस्टबिनहरू छन्, हामीले खाएको फोहोरलाई जथाभावी नफालौँ, फोहोर देख्नुहुन्छ बरु त्यो टिपेर चाहिँ डस्टबिनमा हाल्ने हो। मुलुकको सबैभन्दा सफा सहर धनगढी छ भन्ने सन्देश दिन सरसफाईमा सम्पूर्ण नगरवासीले लाग्नुपर्ने नगर प्रमुख हमालको तर्क छ। उनले सफा धनगढी अभियानमा मन वचन र कर्मले लाग्न विद्यार्थीहरूलाई आग्रह गरेका छन्। सबभन्दा सफा सहर कहाँ छ भनेपछि त्यो धनगढीमा छ भन्ने हामीले एउटा सन्देश दिनु छ, यो देशलाई देखाउनु छ कि सफा सहर कहाँ हो धनगढी। त्यही भएर हाम्रो अहिलेको टिम नयाँ टिमको एउटै नारा के छ भने हाम्रो धनगढी हामी बनाउँछौँ। धनगढी मेयरले मात्रै बनाउने होइन, वार्ड अध्यक्षले उपमेयरले मात्रै बनाउने होइन, हामी सबैले यो धनगढी बनाउँछौँ। हाम्रो धनगढी सफा धनगढी, त्यसकारण अहिले हामी हाम्रो यहाँ मूल रूपमा आएको उद्देश्य भनेको सफा धनगढी अभियान अन्तर्गत तपाईँहरूलाई जोड्न आयो। धनगढीको ग्यालेक्सी र पञ्चोदय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सफा धनगढी अभियानमा प्रतिबद्ध भएर लाग्ने शपथ खाएका छन्। आफू पनि जथाभावी फोहोर नगर्ने र अरूलाई पनि फोहोर गर्न लागेको देखे प्रश्न गर्ने उनीहरूले बताएका छन्। विद्यार्थीहरूले व्यक्तिगत र सामूहिक रूपमा संकल्प लिएर हाम्रो धनगढी हामी बनाउँछौ अभियानमा लाग्ने अठोट लिएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी।